हरे कृष्णा नमस्ते एंड वेलकम टू माय चैनल ब्यूटीफुल लाइफ म प्रजिता को तर्फबाट यहाँलाई धेरै धेरै स्वागत तथा न्यानो अभिवादन र आजको भिडियोमा स्पेशली म झापातिर त एकदमै धेरै गर्मी छ समर छ यतिखेर हैन र समरमा गर्मी अभियसली हुन्छ र धेरै गर्मी छ अहिले चाहिँ हुन त घाम पानी हावा हुरी सबैका साथमा गर्मी चाहिँ त्यति धेरै गाह्रो छैन तर पनि यतिखेर ठ्याक्कै बाहिर निस्केर कतै सपिङ गरेर आउँदा अथवा कतै घाममा जाँदाखेरि एकदम स्किनमा डढ्ने सम्भावना र स्किन कालो हुने अनि छिटो सन्टान हुने चान्सेसहरू चाहिँ म्याक्सिमम हुन्छ सो आजको भिडियोमा तपाईँ कति बाहिर गएर आउनुभयो तत्काल तपाईँले घरमा यो फेस प्याक लाउनुभयो भने तपाईँ जानुभन्दा अगाडि जस्तो स्किन थियो जुन घामले डढेको छ सबै छालाहरूलाई चाहिँ रिकभर गर्छ सो आजको भिडियोमा ब्युटिफुल लाइफमा म यहाँलाई यो भिडियो प्रस्तुत गर्दैछु यो लेप यहाँलाई लगाएर देखाउँदैछु र हजुरलाई भिडियो मन पऱ्यो भने लाइक त्यता सेयर गर्नुहोला हाम्रो च्यानललाई सब्सक्राइब गर्न नबिर्सनुहोला र कसरी यो प्याक बनाउने के मिक्स गरेर लगाउन सक्नुहुन्छ के गर्ने म तपाईँलाई बताउँदैछु ब्युटिफुल लाइफलाई लाइक सेयर सब्सक्राइब गर्न नबिर्सनुहोला सबैभन्दा पहिला हामी एउटा टमाटो लिनेछौँ घामबाट स्किन डढेर आउने बित्तिकै र यसलाई दुई भागमा हामी विभाजन गर्नेछौँ घामले डढिसकेपछि स्किनमा एकदमै ट्यान हुन्छ र हामीलाई टोनरको आवश्यक हुन्छ स्किनमा र नेचुरल टोनरको रूपमा तपाईँले टमाटो युज गर्न सक्नुहुन्छ जसलाई टमाटोको एलर्जी छ यहाँले काँक्रालाई युज गर्न सक्नुहुन्छ सो आरामले तपाईँले एकदमै घामबाट आइसकेपछि फर्स्ट अनुहारलाई सफा पानीले धुनुहोस् मैले पानीले धोएको छु बाँकी केही पनि छैन अनुहार सो सफा पानीले धोइसकेपछि धेरै ओइली स्किन छ भने आइसको टुक्राले मसाज गर्न सक्नुहुन्छ र टमाटो जुन छ टमाटोले स्किनलाई हल्का हातले यसरी मसाज गरिदिनुहोस् जसले गर्दा स्किनमा बाहिरको फोहोर मैलाहरू पनि जान्छ र स्किनको जुन पोर्सहरू ओपन भए हुन्छ त्यसलाई पनि यसले रेड्युस गर्ने काम गर्छ है स्किनको पोर्सहरूलाई पनि बन्द गरिदिने काम गर्छ सफा गर्ने काम गर्छ स्किन र नेचुरल क्लिन्जरको रूपमा हजुरले टमाटोलाई युज गर्न सक्नुहुन्छ यसरी हजुरले म डेमो मात्र देखाउँदैछु सो फुल भिडियो म यहाँलाई प्रस्तुत गर्दिनँ हजुरले यसरी नै यसको रस निकालेर 5 मिनट जति स्किनलाई मसाज गरिदिनु क्लिन्जिङ पनि हुन्छ टोनरको रूपमा पनि यसले काम गर्छ यसरी नै मैले गरे जस्तै गरेर यसरी स्किनलाई हजुरले मसाज गरिदिनुहोस् है 5 मिनट ओके यसरी मसाज गरिसकेपछि आफ्टर 5 मिनट्स यो अनुहार पनि सुक्छ टमाटो पनि सिद्धिन्छ होइन त्यसपछि हजुरले के गर्ने सबैभन्दा पहिला 1 चम्चा हजुरले लिने बेसनको पिठो यहाँ मैले 1 चम्चा बेसनको पिठो लिएको छु यसमा म राख्दैछु 1/2 चम्चा जति चामलको पिठोलाई 1 चम्चा बेसनको पिठोमा 1/2 चम्चा चामलको पिठो म मिक्स गर्नेछु अब बेसनमा के हुन्छ हजुरलाई थाहै छ स्किन नेचुरल रूपमा क्लिन्जिङ गर्ने प्रपर्टी हुन्छ स्किन व्हाइटनिङ प्रपर्टिज हुन्छ र बेसनमा एन्टिअक्सिडेन्ट प्रपर्टिज पनि हुन्छ चामलमा पनि बोथ माइनरमा भिटामिन मिनरल्स एन्टिअक्सिडेन्ट प्रपर्टिज स्किन व्हाइटनिङ स्किन ब्राइटनिङ प्रपर्टिज हुन्छ यसमा तपाईँको सन्टानलाई पनि एकदमै राम्रो यसले हटाउने चाहिँ काम गर्छ र यसमा हजुरले यसरी बेसनको पिठो र चामललाई मिक्स गरिदिनुहोस् त्यसपछि यसमा हामी मिक्स गर्नेछौँ थोरै लेमन 2-3 थोपा जति लिन्छु म धेरै ओइली स्किन छ र तपाईँको सेन्सिटिभ छैन भने अलिक धेरै राख्न सक्नुहुन्छ जसको स्किन एकदमै सेन्सिटिभ छ उहाँहरूले 3 थोपा गर्ने गर्ने है 1, 2, 3 है 3-4 थोपा लेमन राखिदिनुहोस् र यसमा राख्दैछौँ हामी 1 चम्चा दहीलाई र यसमा हनी पनि राख्न सक्नुहुन्छ मैले हनीको साटो यही काटेको जुन टुक्राको टमाटो छ यसलाई राखिदिँदैछु जसको स्किन एकदमै सेन्सिटिभ छ कागती युज नगर्नुहोला र कागती नेचुरल एसिड भएको कारणले जसलाई सेन्सिटिभ छ ड्राई स्किन चाहिँ यहाँले युज नगर्ने र डाइरेक्ट कागतीलाई फेसमा युज नगर्ने कागती एप्लाई गर्नु पर्यो भने कुनै प्याकमा यसरी 2-3 थोपा 5-7 थोपा 1/2 चम्चासम्म मिसाएर लाउन सकिन्छ नेचुरल एन्टिअक्सिडेन्ट साथमा भिटामिन सी र नेचुरल एसिड भएको कारणले एसिडले जसको ड्राई स्किन छ उसलाई सुट गर्दैन कागती जसको सेन्सिटिभ स्किन छ उसलाई कागती सुट गर्दैन जसको ओइली छ एकदमै डढेको मूर्त छाला छ मरिसकेको छाला छ भने तपाईँले कागतीलाई युज गर्न सक्नुहुन्छ प्याकमा मिक्स गरेर सो यहाँ हाम्रो लेप तयार भएको छ तपाईँ घाममा कतै जानुभयो घामबाट आउनुभयो भने यसरी बेसन चामल 3-4 थोपा कागतीको रस 1 चम्चा दहीमा 1/2 चम्चा टमाटोको रस मिक्स गरेर फर्स्ट स्किनलाई टमाटोले मजाले मसाज गर्ने त्यसपछि यो लेप बनाएर यो लेपलाई हजुरले यसरी बाक्लोसँग स्किनमा लगाइदिने आरामले यसरी हजुरले लगाइदिने
बिस्तारै तरिकाले यसले चाहिँ तपाईको स्किनमा पिम्पल्सहरु छ भने पनि ठीक गर्छ, ब्ल्याक हेड्स पनि ठीक गर्छ, सन ट्यान पनि ठीक गर्छ, स्किनको मृत कोशिकाहरुलाई पनि यसले जगाउने काम गर्छ। कसैको हुन्छ नि मरिसकेको छाला के एकदम मरिसकेको बाहिरबाट चाहिँ केही जानै नभएको छाला जुन हुन्छ तपाईको लागि पनि यसले एकदम राम्रो काम गर्छ। यसरी यो लिपलाई लगाइदिने यसले चाहिँ स्किन एकदमै धेरै ब्राइट बनाउँछ, लाइट बनाउँछ, तपाईँको स्किनलाई एकदमै चेन्जेस गर्छ। प्याक लाउँदा जहिले पनि यसरी सबै भागमा पुग्ने गरेर आँखा र परेलाको भाग जोगाएर लाउन सक्नुहुन्छ, किनकि परेला चाहिँ थोरै जोगाएकै राम्रो हुन्छ है। र यसरी लेप लगाउने र यसलाई हजुरले मजाले आफ्नो स्किनमा 30 मिनटसम्म रहन दिने। तपाईँको यो घामको कारणले यो पछाडि घाँटी कालो भएको छ भने पनि म तपाईँलाई एउटा उपाय बताउँछु र यसलाई कसरी पखाल्ने त्यो पनि म हजुरलाई भन्छु। र तपाईँको घाँटी कालो भएको छ भने पहिला हजुरले तातो पानीमा तौलिया डुबाएर घाँटीलाई सेक्नुहोस्। 10 मिनट जति तातो पानीको स्टिम दिनुहोस् घाँटीलाई है। त्यो एकदमै डढेको मरेको छाला हुन्छ घाँटमा कसै घाँटीमा है। अनि त्यसपछि 10 मिनट पछाडि अलिकति नुन र एउटा कागतीले स्क्रब गरिदिनुहोस्। त्यसपछि सफा पानीले पखाल्नुहोस् र यही लेप जुन मैले यहाँ अनुहारमा लगाएको छु यही लेपलाई तपाईँले घाँटीको वरिपरि मजाले लगाइदिनुहोस् र लगाइदिइसकेपछि 30 मिनटपछि पखालेर अनुहारमा सँगै घाँटीमा पनि मोइस्चराइजिङ लगाइदिनुहोस्। यो तपाईँले घाँटीमा डेली गर्नुहोस्, अनुहारमा पनि यसलाई डेली रूपमा लगाउन सक्नुहुन्छ। अनुहारमा केही गर्नु परेन, फर्स्ट टमाटोले क्लिन्जिङ गर्ने, त्यसपछि यो प्याक लगाउने र कन्टिन्यू यो प्याक लगाउनु भयो भने तपाईँको स्किनमा भएका अनदर प्रब्लम्सहरू जुन छ त्यसलाई पनि यसले चाहिँ सजिलैसँग राम्रो गर्ने काम गर्छ। सो यो लेप मैले बनाएको छु, यसले एकदमै राम्रो तपाईँलाई रिजल्ट दिन्छ। यहाँ चाहिँ मेरो बेसनमा थोरै मैले बेसार मिक्स भएको थियो, त्यही भएर यो अलिकति कलर आइरहेछ। हजुरले पनि बेसार लाउन सक्नुहुन्छ, आफूलाई एलर्जी हुँदैन भने बेसार पनि एकदमै नेचुरल रूपमा तपाईँको स्किनलाई एकदम राम्रो बनाउँछ यसले पनि। र यसरी हजुरले यो लेप लगाउन सक्नुहुन्छ र यो लेप लगाएको 30 मिनटपछि हजुरले स्किनलाई सफा गर्ने। सफा कसरी गर्ने त्यो पनि म हजुरलाई भन्छु। के हुन्छ भने स्किनमा प्याकहरू लगाइसकेपछि स्किन यो 30 मिनटपछि अख्रक्क हुन्छ अनि हाम्रो ह्याबिट के हुन्छ भने यसरी यसरी स्क्रब गर्ने होइन, स्क्रब गरेर चाहिँ धुने बानी हुन्छ। जुन स्क्रब गर्नुभयो भने तपाईँको स्किनमा डेली गर्दा रौँ छिद्रहरू खुल्ने चान्सेसहरू म्याक्सिमम हुन्छ र स्किनमा सेन्सिटिभ स्किन हो भने त ऱ्यासेस पनि हुन्छ है। त्यही भएर हजुरले स्क्रब गर्दाखेरि अलिकति 15 दिनमा हप्ता दिनमा एकचोटि गर्ने, बिस्तारो गर्ने र यो प्याकलाई पनि लगाएर मजाले माडेर पखाल्ने होइन। त्यसो गर्नुभयो भने स्किनमा रौँ छिद्रहरू खुल्छ, स्किन पोर्सहरू। त्यसैले तपाईँले कसरी धुने, यो 30 मिनटपछि अलिकति सुक्छ, त्यसपछि यो अघिको टमाटर जुन थियो यसैलाई मैले यहाँ दहीमा मिक्स गरेँ, यसरी डट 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 गरेर लगाइदिनुहोस् यसरी। र यो लगाएको 5 मिनटपछि यो चाहिँ म एकछिनमा धुँदैछु त्यही भएर मैले यहाँ पखालेर हजुरलाई देखाइनँ। र यसरी लगाएको 5 मिनटपछि यो मजाले सुक्छ, अथवा दही छैन भने पानी नै लगाउन सक्नुहुन्छ यसरी लगाइदिने। र 5 मिनटपछि 2-3 मिनट भनौँ न, 5 मिनट पनि पर्दैन, 2-3 मिनटपछि यो के हुन्छ चिसो हुन्छ। चिसो भएपछि यसलाई हातले यसरी सरक्क निकाल्ने र निकालिसकेपछि यसलाई हजुरले के गर्ने भने पखाल्ने र पखालिसकेपछि बेलुका लगाउनु भएको छ प्याक घामबाट आएर भने मोइस्चराइजिङ क्रिम नाइटको जुन हुन्छ त्यो लगाउने अनि दिउँसो हुनुहुन्छ भने यसलाई धोएर मोइस्चराइजिङ र सनस्क्रिन एप्लाई गर्ने। यसले तपाईँको स्किनको सम्पूर्ण 4 मैलाहरूलाई हटाउने काम गर्छ र ब्ल्याक हेड व्हाइट हेड्स 1 विकमा ठिक हुन्छ, त्यसमा नो डाउट्स। एक हप्तामा तपाईँको ब्ल्याक हेड्स व्हाइट हेड्स जुन छ समस्या त्यो ठिक हुन्छ, सन्ट्यानहरू ठिक हुन्छ, स्किनमा ग्लो आउँछ, अनुहार सफा हुन्छ। र हजुरलाई मैले यो भिडियो प्रस्तुत गरेको छु घरमा गर्ने भिडियो अन्तर्गत। हजुरलाई कस्तो लाग्यो भिडियो, मन पऱ्यो भने लाइक तथा सेयर गर्नुहोला, हाम्रो च्यानललाई सब्सक्राइब गर्नु नबिर्सनुहोला। फेरि अन्य भिडियोमा हाम्रो भेटघाट हुनेछ र हजुरहरूलाई चायपत्तोको बारेमा जानकारी पनि हामीले दिइरहन्छौँ र हामीसँग भएका प्रडक्टहरूको बारेमा पनि यहाँलाई इन्फर्मेसन गराइरहन्छौँ, साथसाथमा कस्टमरको रिभ्यूहरू पनि प्रस्तुत गरिरहन्छौँ। कस्तो लाग्छ हजुरलाई ब्युटिफुल लाइफको प्रस्तुति, अवश्य पनि कमेन्ट गर्नुहोला। बाँकी आफ्नो ख्याल गर्नुहोस्, फेरि अर्को भिडियोमा भेटौँला। नमस्ते, हरे कृष्ण, टेक केयर।